यहाँ हेर अब के भन्छ भन्दाखेरि यो हाम्रो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ है। अनि यसलाई अनि के भन्छ फाइन्ड द एंगल बिट्विन देम। यहाँ त पहिले यसको क्वेसन के हो भन्दाखेरि यसले रिप्रेजेन्ट गर्ने यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ होमोजिनियस सरी जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले हामीलाई दुईटा पेयर अफ स्ट्रेट लाइन के भन्छ रिप्रेजेन्ट गर्छ है त्यसको। अनि यो के भन्छ यसले दुईटा पेयर अफ लाइन स्ट्रेट लाइन रिप्रेजेन्ट गरिरहेछ, दुईटा लाइन रिप्रेजेन्ट गरिरहेछ, त्यो बिचको एंगल निकाल्नु। त त्यो बिचको एंगल निकाल्नु भन्दा पहिले हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला त्यसको फाइन्ड द सेपरेट क्वेसन हाम्रो फाइन्ड द सेपरेट इक्वेसन रिप्रेजेन्टेड बाई दिस भनेको छ। त पहिला यसको सेपरेट इक्वेसन निकाल्नु पर्यो। त्यो सेपरेट इक्वेसन कसरी निकाल्ने भन्दाखेरि यहाँ सबभन्दा पहिले गिभन पहिला एकछिन पहिला गिभन लेख्नु छ। गिभनमा पहिला इक्वेसन हाम्रो xy माइनस 3y² प्लस 9x प्लस 26y माइनस 35 = 0। राम्ररी बुझ है, यसकै कन्सेप्ट सबैमा लाग्छ, प्लस माइनस मिस्टेक हुन्छ, बाँकी कन्सेप्ट एकदम इजी छ है। यो यसको कन्सेप्ट यस्तो जहाँ पेयर अफ स्ट्रेट लाइन निकाल्न भन्यो, प्यारलल लाइन्स निकाल्न भन्यो, रिप्रेजेन्टेड बाइ दिस इक्वेसन, त्यस्तो जस्तोमा सबैमा कन्सेप्ट यही लाग्छ। ठीक छ, बुझ्दैछौ ल। त्यसो भएर अब यसलाई पहिला सबभन्दा पहिला के गर्ने भने हामीलाई अब यस्तो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ भने त्यसलाई निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि ax² प्लस bx प्लस c = 0। यो के हो क्वाड्रेटिक इक्वेसन इन x हो। यो फर्मेटमा पहिला लानु पर्यो है। त्यसपछि हामीसँग के छ x को फर्मुला के हुन्छ -b प्लस माइनस √b² - 4ac अपन b² - 4ac अपन 2a। यो यही फर्मुला लाग्छ क्वाड्रेटिक इक्वेसनमा x को फर्मुला, क्वाड्रेटिक इक्वेसनमा यसलाई क्वाड्रेटिक फर्ममा लानुपर्छ। ठीक छ, पुरा बुझिरहेछौ। यो फर्मेटमा लाने, त्यसपछि यो फर्मुला लगाएर हामी दुईटा एकचोटी प्लसले भने एउटा लाइन आउँछ, माइनसले भने अर्को लाइन आउँछ। अब पहिला हेरौँ, पहिला यसलाई यो फर्मेटमा लगाउँ। त्यसलाई कसरी लाने x² वाला एउटा छ, यसलाई जस्ताको त्यस्तै 2x² जस्ताको त्यस्तै 2x² जस्ताको त्यस्तै। त्यसपछि अब bx x चाहियो भनेपछि अब यो xy र यो x यसवालाले एक ठाउँमा राख्नु पहिला। त प्लस xy प्लस 9x एक ठाउँमा राख्ने, बाँकी सबलाई एक ठाउँमा राख्दिने। बाँकी भनेको 3y² प्लस 26y माइनस 35 = 0। यतिलाई एक ठाउँमा राख्दिने। अब के भयो भन्दाखेरि यो ax² भइहाल्यो। अब यहाँबाट के गर्ने भने x कमन लिने, त बाँकी बस्यो y प्लस 9। अब यहाँ माइनस कमन लिहाल्यो, त 3y² माइनस 26y प्लस 35 = 0। अब आयो फर्मेटमा ax² प्लस 26 हैन हाम्रो एउटा नयाँ बुक हो, यसमा 26 छ, त्यो अर्कोमा 36 होला, केही फरक पर्दैन। कन्सेप्ट यही हो, यही हेर न, यो नयाँ बुकको क्वेसन हो त्यही भएर। अनि यो 35 भयो, यति भयो है। अब यो ax² प्लस bx माइनस या प्लस c त्यसको फर्मेटमा आयो, क्वाड्रेटिक फर्ममा गयो। अब कम्पेयर गरौँ, कम्पेयरिङ विथ यतिसम्म त थाहा होला सबैलाई हैन, यतिसम्म त प्रब्लम छैन। ल c = 0, त a = कति 2, b = कति आयो y प्लस 9, c = कति आयो माइनस 3y² माइनस 26y + 35। यति हो। ठीक छ, यहाँसम्म क्लियर छ सबैलाई? क्लियर एकदम। c लाई माइनसले खोल्दिउँ न, अहिले राखौँ न, अहिले होस् है, भयो यति। ठीक छ, त्यसपछि नाउ अब x को फर्मुला हामी लगाउँ। यो फर्मुला हामीले थाहा छ, -b प्लस माइनस √b² माइनस 4ac बाइ तपाईले अघि अर्कै फर्मुला लाग्छ त्यो त लास्टको हो, त्यो लास्टमा लगाउनु पर्छ। त्यो एंगल बिट्विन द लाइन के 4ac 4ac त्यो एंगल बिट्विन लाइन को फर्मुला छ। यहाँ हेर, यो यहाँ यही फर्मुला लाग्छ। यदि 4ac अब यो भयो माइनस b भनेको हाम्रो कति छ y प्लस 9 माइनस ब्राकेटमा y प्लस 9 है प्लस माइनस y प्लस 9 स्क्वायर y प्लस 9 को होल स्क्वायर माइनस 4 2 अनि माइनस 3 अलि ब्राकेट में राख्नु पर्ने 3y² माइनस 26y प्लस 35। ठीक छ, क्लियर छ यहाँसम्म? त्यसपछि 2 a भनेको 2। ठीक छ, ठीक छ यहाँसम्म। ल
अब यो भनेको -y -9 माइनसले ओपन गरिदियो भने प्लस माइनस रुट अन्डर। अब कतिले यहाँ मिस्टेक गर्छ, a प्लस b को होल स्क्वायरलाई सिधै a स्क्वायर अनि b स्क्वायर गरिरहेछ, जस्तै उसले गरेको थियो y स्क्वायर माइनस त्यो होइन, a प्लस b को होल स्क्वायरको फर्मुला लाउने नि, त्यस्तो a स्क्वायर y स्क्वायर प्लस फर्मुला लाउने नि, कहाँ त्यस्तो कुनै फर्मेटै हुँदैन। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो भयो। त्यसपछि माइनस, अब माइनस माइनस प्लस, यो माइनस र माइनस प्लस भइहाल्छ, मल्टिप्लाईमा छ, अनि 4 2 जा 8, त्यसपछि अहिले हुँदै यो जस्ताको त्यस्तै, अब ब्र्याकेटमा हाल्नुमा जस्ताको त्यस्तै, त 3y स्क्वायर माइनस 26y प्लस 35 जस्ताको त्यस्तै डिभाइड बाइ 4। ठीक छ, यहाँसम्म क्लियर छ एकदम? यहीँनिर मिस्टेक भयो। ठीक छ, मतलब -4 माइनस इन्टु माइनस पहिला प्लस गरिदिए, त्यसपछि 4 2 जा 8 गरिदिए, अरू जस्ताको त्यस्तै, अरू केही गरेको छैन, मिस्टेकै यही गर्छ प्लस माइनसमा तिमीहरूले। ठीक छ, भयो यहाँसम्म? माइनस इन्टु माइनस प्लस 4 2 जा 8 अनि बाँकी जस्ताको त्यस्तै। हजुर, a प्लस b को होल स्क्वायर, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। ठीक छ, यहाँसम्म क्लियर छ सबैलाई? हेरेर राम्ररी, प्लस माइनस मिस्टेक गरेर आउँछ, मल्टिप्लिकेसन मिस्टेक गरेर आउँछ जेनरली, अनि के भयो के भएन भनेर आउँछ। ठीक छ, यहाँसम्म एकदम क्लियर छ? त्यसपछि -y -9 प्लस माइनस। अब पहिला यसलाई सल्भ गरौँ। y स्क्वायर 9 2 जा 18y प्लस 81 प्लस, अब मल्टिप्लाई गरौँ 8 ले, 8 3 जा 24 y स्क्वायर प्लस माइनस माइनस 26 into 8 208 208y plus 35 into 8 280 पक्का हो नि? पक्का हो। ल ठीक छ, म 36 वाला गरिरहेको छु ल। हुन्छ, भयो यति भयो। ठीक छ, यहाँसम्म? अब यो मिल्छ, यसको अब कन्सेप्टको काम छ। त्यसपछि ल यो भयो। त्यसपछि अब के गर्ने भन्दाखेरि -1 -9 जस्ताको त्यस्तै, -y -9 जस्ताको त्यस्तै, प्लस माइनस रुट अन्डर। अब एडिसन सब्ट्र्याक्सन गरौँ। 25 y स्क्वायर 25y स्क्वायर -2y और 18y अनि 18y अनि -208y कति हुन्छ? 8 8 गयो अनि एक छैन, 190 -190y 190y 18 गयो भने 190। त्यसपछि अरु 24y स्क्वायर 24y 24 को त भइहाल्यो, 24 को त y स्क्वायर y भयो। त्यसपछि अब हाम्रो बाँकी बच्यो 361 361 361 प्लस 361 डिवाइड बाइ 4 यति हो। ठीक छ, यहाँसम्म क्लियर छ? ठीक छ। अब के गर्ने भन्दाखेरि अब मिड टर्म फ्याक्टराइजेसन गर्नु पर्यो। अब यहाँबाट त कमन लिएर केही निस्किने वाला छैन, त्यसलाई मिड टर्म गर्नु। त्यही त मिड टर्म गरेर रुटबाट बाहिर आउँछ। अब यो भयो, यसलाई म 5 को y को होल स्क्वायर लेख्न मिल्छ, अनि 361 के को हुन्छ? स्क्वायर के को हुन्छ? 19 को हुन्छ है, प्लस 19 होल स्क्वायर लेख्न मिल्छ। त्यसपछि a स्क्वायर माइनस, अब यसलाई 2 a भनेको 5 y b भनेको 19, हेर त्यति आउँछ होला। 10 190 5y छ। ठीक छ, हजुर 5y 190 आउँछ। मिल्यो यो? यस्तै जेनरली मिल्ने नै दिएको हुन्छ के क्वेशनले। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, a भनेको 5y b भनेको 19। अब यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर बाइ 4, त माइनस y माइनस 9 प्लस माइनस, अब यो भनेको a माइनस b को होल स्क्वायर डिवाइड बाइ 4। अब के भयो? स्क्वायर र रुट कटेर गयो, बाँकी बस्यो -y माइनस 9 प्लस माइनस 5y माइनस 19 डिवाइड बाइ 4। अब गर्ने टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ, दुईटा इक्वेसन चाहियो। टेकिङ पोजिटिभ, अब x इक्वल्स टु के हुन्छ? -y माइनस 9 प्लस, अब प्लस छ भने ब्र्याकेटको मतलब भयो -19 और x इक्वल्स टु
अब यहाँ हुन्छ माइनस 5y माइनस y 4y अनि माइनस 9 माइनस 28 9 18 28 therefore x minus 4y plus 28 is equals to 0 एउटा इक्वेसन भयो त्यसरी नै टेकिङ नेगेटिभ लिने हो भने x equals to minus y minus 9 minus ब्रैकेट राख्नु पर्यो 19 डिवाइड बाइ 4 और ओ सरी यहाँ डिवाइड बाइ 4 हुन्छ भने 4x यो 4x हुन्छ त्यसो 4 ले मल्टिप्लाई गर्नु पर्यो 4x हुन्छ 4/3 हुन्छ अनि यो भनेको 4x यहाँबाट त्यसो भए त कमन पनि लिन मिल्छ सो 4 कमन लियौ यो भनेको x minus y plus 7 equals to 0 therefore x minus y plus 7 equals to 0 0/4 0 भइहाल्छ अब यहाँ पनि 4x minus y minus 9 minus 5y plus 19 और 4x equals to अब minus y minus 5y plus 9 minus y minus 5y minus 6y अनि यो 19 minus plus 10 और 4x minus 6y minus 10 equals to 0 sorry plus 6y हुन्छ minus र आयो भने plus plus र आयो भने minus यसबाट 2 कमन लियौ त 2 कमन लियो भने 2x plus 3y minus 5 equals to 0 therefore 2x plus 3y minus 5 equals to 0 ठीक छ अब दुईटा इक्वेसन आयो अब दुईटा एन्ड अल्सो फाइन्ड द एंगल बिट्विन देम अब एंगल बिट्विन देम निकाल्नको लागि के गर्नु पर्यो हामीलाई यहाँ पहिला के भयो दुईटा इक्वेसन आयो हाम्रो एउटा x minus y plus 7 equals to 0 त्यसपछि अर्को इक्वेसन आयो 2x plus 3y minus 5 equals to 0 अब पहिला के गर्ने दुईटाको स्लोप निकालेपछि m1 m2 निकाल्ने त्यसपछि एंगल निस्किहाल्छ त स्लोप यसको के हुन्छ भन्दाखेरि हाम्रो m1 यसको मानौ यसको m1 हो भने माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y माइनस x भनेको 1 छ अनि y भनेको हाम्रो y को कोएफिसिएन्ट -1 त्यो भनेको माइनस माइनस प्लस 1 भइहाल्यो त्यसरी नै m2 भनेको अब यहाँ पनि त्यही फर्मुला आउने माइनस कोएफिसिएन्ट अफ x बाइ माइनस कोएफिसिएन्ट अफ y माइनस x को कोएफिसिएन्ट 2 y को कोएफिसिएन्ट 3 ठीक छ अब m1 र m2 को भ्यालु आइसक्यो त्यसपछि हाम्रो एंगल को फर्मुला के हुन्छ भन्दाखेरि लेट एंगल पहिला मान्दियौ एंगल बिट्विन द लाइन्स बी थीटा भनेपछि अब एंगल को फर्मुला हुन्छ tan थीटा इक्वल्स टु प्लस माइनस m1 minus m2 अपन 1 plus m1 into m2 अब यहाँ प्लस माइनस m1 को भ्यालु 1 m2 को भ्यालु -2/3 डिवाइड बाइ 1 into -2/3 त्यो भनेको प्लस माइनस 1 माइनस माइनस यो माइनस र यसको माइनस प्लस भइहाल्यो 2/3 डिवाइड बाइ 1 प्लस प्लस माइनस माइनस 2/3 प्लस माइनस माइनस 1 into 2/3 2/3 अब यो प्लस माइनस 3 एलसीएम ले भने 1 3 plus 2/3 एलसीएम 3 आउँछ अनि यो 3 plus 2 भइहाल्यो डिवाइड बाइ यहाँ पनि 1 छ भने एलसीएम आउँछ 3 and 3 minus 2/3 अब यहाँ हुन्छ प्लस माइनस 3 plus 2 5/3 into 3/3 minus 2 1 रेसिप्रोकल भइहाल्छ यो 3 र 3 कटेर गयो भने प्लस माइनस 5 therefore tan theta is equals to plus minus 5 therefore theta is equals to tan inverse plus minus 5 angle between them भयो ठीक छ यहाँसम्म अब यो अब के भन्छ भन्दाखेरि यो भयो हाम्रो यसको दुईटा सेपरेट इक्वेसन निकाल्ने त्यो सेपरेट दुईटा लाइन रिप्रेजेन्ट गर्छ त्यो दुईटा लाइनको बीचको एंगल यो भयो यदि तिमीहरुलाई डाइरेक्ट एंगल मात्र माने यही क्वेशन दिएछ फाइन्ड द एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाइ दिस भने त्यसको डाइरेक्ट फर्मुला छ हाम्रो यसलाई कम्पेयर गर्ने ax² plus 2hxy plus b² plus 2gx plus 2fy plus c equals to 0 सँग a b c f g h को भ्यालु निकाल्ने त्यो डाइरेक्ट फर्मुला लगाइदिने तर सेपरेट गरेर निकाल्न भन्यो भने त्यो एंगल बिट्विन लाइन्स को सिम्पल फर्मुला हाम्रो tan theta is equals to plus minus m1 minus m2 upon 1 plus m1 into m2
त्यति लाउने नि सक्यो कुरा बुझ्यो अब तिमीले बिगार्ने भनेको मेजर यहाँ हुन्छ के यहाँ फ्याक्टराइज गर्न मिलेन यो मिलेन भनिरहेको हुन्छ तिमीले के गर्नु यो क्वेशन जेनरली यही फर्मेटमा दिन्छ a + b को होल स्क्वायरको फर्मेट या a - b को होल स्क्वायरमा जाने हिसाबले नै दिएको हुन्छ यदि मिलिरहेको छैन भने तिमीहरू बुझ्नु कि तिमीहरूले कतै मिस्टेक गरिरहेछौ पहिला क्रस चेक गर्ने एकचोटि ठीक छ बुझ्यो ल यो हेर अब यो यसको पनि म के गरिदिरहेको छु भने सेपरेट इक्वेसन निकालिदिरहेको छु है यसले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइन त्यसको इक्वेसन निकालिदिरहेको छु त्यति गरिदिन्छु म ल हेर किन मुस्काइरहेछ है यहाँ गिभन के छ हाम्रो हजुर यही होइन यसको यति यसको म सेपरेट इक्वेसन निकालिदिरहेको छु त्यति मात्र डिफिकल्टी 7 नम्बरको नै हेरिरहेको छु भने अनि बाँकी त प्यारलेल र परपेन्डिकुलर आफैले निकाल्न सकिहाल्छ है अब यसको सेपरेट इक्वेसन निकाल्नु छ त पहिला त्यही गर्ने x स्क्वायर प्लस bx प्लस c = 0 क्वाड्रेटिक फर्ममा लानु पर्यो त क्वाड्रेटिक फर्ममा लानु पर्यो भने के गर्ने त 12x स्क्वायर x वाला एक ठाउँमा xy र हाम्रो x वाला एक ठाउँमा मिन्स -7xy प्लस 19x एक ठाउँमा त्यसपछि बाँकी बस्छ अब बाँकी सबैले एक ठाउँमा त -12y स्क्वायर -17y प्लस 5 = 0 ठीक छ यतिसम्म अब 12x स्क्वायर माइनस यसबाट x कमन लिऊ -x कमन भनौँ न त 7y प्लस 19 -19 यही -x कमन -x कमन -x कमन भयो भने प्लस माइनस हुन्छ ठीक छ अनि माइनस अब फेरि माइनस कमन लिऊ त बाँकी बस्छ 12y स्क्वायर -17y अनि यो प्लस भइहाल्छ अनि यो -5 = 0 प्लस माइनसमा मिस्टेक नगर्ने माइनस कमन लिएपछि सबैको साइन चेन्ज हुन्छ सेम त्यस्तै हो त दाइ त्यस्तै हो त्यही त गर्छौ मिस्टेक अनि त्यस्तै त्यस्तै भन्न त भन्छौ गर्ने बेला गर्दै कम्पेयर गर्ने ल हेर अब त गरेर ल्याउनु पर्दैन त्यस्तै हो भने थाहा हुँदैन यस्तो ठीक छ ल a = 12 b = -7y -19 c = 12y माइनस पुरै प्लस सँग कम्पेयर गर्दै छौं माइनस सँगै आउँछ नि -12y स्क्वायर प्लस 17y -5 यति भयो अब we know that x = x = -b plus minus root under b square -4ac/2a यति छ अब भयो अब रेको भ्यालु माइनस b को भ्यालु माइनस 7y -19 प्लस माइनस रुट अन्डर b स्क्वायर भनेको -7y -19 को होल स्क्वायर त्यसपछि -4 a भनेको 12 c भनेको -12y स्क्वायर प्लस 17y -5 ब्रैकेट क्लोज डिवाइड बाइ 2a 2a भनेपछि 2 × 12 ठीक छ त्यसपछि अब यो माइनस के भइहाल्छ प्लस भइहाल्छ माइनस × माइनस प्लस भयो अब यसलाई दिने 7y -19 प्लस माइनस रुट अन्डर अब यहाँ होल स्क्वायर छ होल स्क्वायरले यो के गर्छ माइनसलाई प्लस गरिदिन्छ माइनस होल स्क्वायर प्लस भइहाल्छ अनि त्यसपछि फेरि a - b त 7y को होल स्क्वायर -2ab प्लस b स्क्वायर ठीक छ स्क्वायरले के छ होल स्क्वायरले यो माइनस होल स्क्वायरले प्लस बनाइदियो त्यसपछि a - b को होल स्क्वायरकै फर्मुला लगाइयो ठीक छ त्यसपछि माइनस प्लस माइनस × माइनस प्लस अनि 12 4 जा 48 मार्च 48 12y स्क्वायर प्लस 17y -5 by 24 डिवाइड बाइ 24 भयो यति ठीक छ यहाँसम्म एकैछिन भयो कोपाइटा प्लस माइनस रुट अन्डर 49y स्क्वायर माइनस यो गर त क्याल्कुलेट अब
अब यो के भन्छ 7 को स्क्वायर 49 2 into 7 यति गरौँ 266 19 को 361 19 को स्क्वायर 48 into 12 576 आउँछ अनि y स्क्वायर अनि 48 into 17 816y अनि 48 into 5 240 यतिसम्म ठीक छ क्लियर छ त्यसपछि 7y minus 19 plus minus अब हेरौँ y स्क्वायर अब गरौ त 49 plus 576 49 plus 576 कति 625 625 y स्क्वायर त्यसपछि भयो अनि 266 5 सरी 266 minus 816 minus 860 कति minus 550 550 minus ठीक छ मैले त मिलाएको भयो 550 त्यति भयो त्यसपछि बाँकी के बस्यो 361 minus 240 316 361 minus 240 minus 21 हो minus 2 कति 21 आउँछ 21 21 चाहिँ के गर्नुपर्छ रे भनिहाल्छु ल 121 आउँछ है 361 minus 240 भनेको 121 यहाँ त मिल्दै मिल्दैन ल यति भयो यति गरिसकेपछि सिम्पल छ इक्वल्स टु 7y minus 19 plus minus was 625 के को स्क्वायर हेर त कति छ रुट अन्डर 625 कति हुन्छ 26 है होला कति तारिक बुझ्नु भन्नु त ल 625 भनेको 25 अनि y को होल स्क्वायर यति 25 को स्क्वायर 625 y स्क्वायर छँदैछ 25 को y स्क्वायर भयो त्यसपछि ल यसलाई जस्ताको त्यस्तै छोडिदिन्छु अनि 121 भनेको 11 को स्क्वायर हो 11 को स्क्वायर अब 225y into 11 कति हुन्छ गर त 2 into 25 हैन 50 50 into 10 550 550 आउँछ त यति भनेको 550 हो त 2ab पनि मिलिहाल्यो a स्क्वायर plus 2ab plus b स्क्वायर मिल्यो त्यही खाली अरेन्ज गर्ने by 24 7y minus plus minus अब यो भनेको के भयो 25y plus 11 को होल स्क्वायर अब रुट र स्क्वायर कटिहाल्यो यति हो 25 plus 11 7y minus 19 plus minus 25y plus 11 by 24 अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गर्दा दुईटा लाइन आइहाल्छ टेकिङ पोजिटिभ अब x equals to सेम जस्तै त हो अनि मिस्टेक गर्छ तिमीहरुले प्लस माइनस गर्नु पर्यो प्र्याक्टिस गर्यो भने मात्र हुन्छ प्र्याक्टिस गरेन भने काम छैन त्यही हामी बनाएर ल्याउ एक्जाममा यस्तै आयो अब 24 into x 24x 7y म्याथ हेर्दा सजिलो छ गर्नु पर्छ गरेन भने काम छैन हेर्यो यस्तै हो भनेर छोड्यो भने काम छैन अब 24x अनि यो भनेको 7y plus 25 7 5 12 32y plus 19 भनेपछि 8 minus 8 therefore अब यो भनेको हाम्रो 24x or 24x minus 32y minus यता भयो भने plus 8 equals to 0 अब सबबाट 4 कमन लिहालौं त 6x minus 4 8 जा 32 plus 2 equals to 0 यही भइहाल्यो हाम्रो रिक्वायर्ड इक्वेसन हो 6x minus 8y plus 2 एउटा इक्वेसन भइहाल्यो सेम्नेको छ सबै हजुर सेम्नेको हो हो त्यसपछि टेकिङ नेगेटिभ लिँदाखेरि x equals to 7y minus 19 minus 25y plus 11 divided by 24 अब भनेको 24x 7y minus 19 minus 25 minus 11 जो 24 ले यता गएर मल्टिप्लाई भइहाल्यो और 24x अब 7y 25y 7y अनि यो कति हुन्छ 8 18 minus 18y अनि माइनस माइनस 10 10 20 9 1 10 30 minus 30 और 24x plus 18y plus 30
अब यसबाट कति लिन मिल्छ भने 6 कमन लिन मिल्छ। त 6 कमन 6 4 जा 24, 6 3 जा 18, 6 5 जा 13 भयो। देयरफोर दुईटा इक्वेसन आयो। अब यसमा जे प्यारेलल लाइन निकाल्न भने नि प्यारेलल यसको र यसको प्यारेलल निकाल्न कम्बाइन गरिदियो त्यो भइहाल्छ। पर्पेन्डिकुलर भइहाल्यो, एंगल भइहाल्यो, जे भने पनि भयो। बाकी अब के निकाल्ने दाइ एउटा एकछिन यहाँ अझै के भन्छ 2 अझै कमन लिन हुन्छ। त 2 कमन लियो भने 3x minus 4y plus 1 equals to 0। देयरफोर फाइनल इक्वेसन हुन्छ। अगाडि नै 1 कमन लिन पनि हुन्थ्यो। 8 2 24 8 4 32 8 भन्दाखेरि यसरी गर्दा नि भयो।